I think she's very talented, she's very beautiful. My mother is her fan, not mine. आज हामी विशेष पलमा छौँ, दुई सुपरस्टारहरूको भेट भएको छ। बलिउडमा समेत तल्का मचाइसक्नु भयो कि अभिनेत्री मनिषा कोइराला, अब सिङ्गरको रूपमा पनि अगाडि देखिनु भएको छ। धार्मिक रूपले हेर्ने भने महामृत्युञ्जय मन्त्र महाशिवरात्रिको दिन उहाँले लिएर आउनुभएको छ र साथमा हुनुहुन्छ अभिनेत्री करिश्मा आन्द्र, उहाँलाई साथ दिन आइपुग्नु भएको छ। कस्तो लाग्यो मनिषाजीको भोकल चाहिँ खासमा चाहिँ? राम्रो लाग्यो हजुर, उहाँ अब्बल नम्बरको कलाकार हो होइन, अनि त्यस पछाडि उहाँले अहिले गायनमा पनि हात हाल्नु भएको छ होइन, एकदम राम्रो गाउनु भएको, त्यो माथि पनि मन्त्र, त्यो पनि अति पावरफुल मन्त्र। हामी एकैछिनमा मनिषा कोइरालाजीलाई पनि जोइन गर्नेछौँ र अलिकति आउटफिटमै जाउँ, यहाँको चाहिँ होइन ग्रिन लाउनु भएको छ आज। हजुर म व्हाइटमा छु, तपाईँ ग्रिनमा हुनुहुन्छ। ग्रिनमा यो अब समरलाई वेलकम गरौँ भन्ने सोच हो। हजुर, गत वर्ष चाहिँ कोभिडको कारणले हुनै लागेको चाहिँ होली चाहिँ हुन सकेन, यसपटक चाहिँ के छ तपाईँको घरमा? यसपालि पनि कोभिड त गइसकेको छैन नि, मैले यसपालि चाहिँ नि त्यही सानो गेट टुगेदर अलिक डिस्टेन्स मेन्टेन गरेर टिका लाउनेसम्म कार्यक्रम गर्नु पर्ला भन्ने सोचेको। अब तपाईँको नजरमा मनिषाजीको चाहिँ थोरै हामी प्रशंसा सुन्न चाहन्छौँ होइन, कसरी चाहिँ तपाईँले ती शब्दहरू प्रयोग गर्नुहुन्छ उहाँप्रति चाहिँ? म चाहिँ यस्तो हो, म उहाँको सुरुदेखिको फ्यान है, कलाकारितामा उहाँको एक्सप्रेसन जुन प्रकारको छ त्यो वास्तवमै फरक किसिमको छ अन्य नायिकाहरूले गर्नेभन्दा। बलिउडमा त्यत्रो स्थापित भएर आउनुभएको, म जहिले पनि उहाँको फ्यान हुँ, उहाँको हरेक चलचित्रको फ्यान हुँ, दिलसे भनौँ कि अथवा चाहिँ 1942 लभ स्टोरी भनौँ कि होइन। सँगसँगै चाहिँ तपाईँको चाहिँ सन्तान फर्स्ट फिल्म बनिरहँदाखेरि उहाँको फेरि भेटौँला लगभग त्यही सिनेरियो हो कि के हो, कति फरक हो सम्झिन सक्नुहुन्छ? फरक हो, उहाँ अलिक पछि आउनुभयो, उहाँ सायद पढाइमा व्यस्त हुनुहुन्थ्यो, मैले चाहिँ पढाइ नै छोडेर आइपुगेँ होइन, त्यो हो र अलिक पछि आउनुभयो उहाँ। यहाँको चाहिँ मनिषाजीसँग प्रत्यक्ष चिन्जान भएको चाहिँ कति भयो जस्तो हुन्छ नि? अहिले त उहाँ लगभग नेपालमै हुनुहुन्छ होइन? म वास्तवमा पर्सनली उहाँलाई चिनेको थिइनँ होइन, तर अब उहाँको चलचित्रहरू हेर्थेँ, तर बिचमा उहाँको जब यो बिमारीले उहाँलाई समात्यो त्यसपछि म आफै समय लिएर उहाँसँग केही घन्टा बिताएँ, उहाँलाई भेटेँ। के लाग्यो आध्यात्मिक हिसाबले चाहिँ कस्तो व्यक्तित्व हो मनिषा कोइराला? उहाँको उहाँ किताब पढ्ने मान्छे हुनुहुँदो रहेछ र सी इज भेरी स्पिरिचुअल एकदम। दुईजना दुवैतर्फको सेलिब्रिटी होइन, हाम्रो प्रतिनिधित्व गरेर उहाँ जानुभएको छ, हामी यतैको एउटा छुट्टै पहिचान तपाईँको छ, खास हुनुपर्ने र सिक्नुपर्ने कुरा चाहिँ के लाग्यो जस्तो? उहाँको स्कुलिङ बलिउडमा बढी भयो होइन, तपाईँलाई के लाग्यो जस्तो? म पनि यताको सुपरस्टार होइन, उहाँ उताबाट हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ एउटा, हजुर के लाग्यो तपाईँलाई त्यो समानता र विविधता चाहिँ के लाग्यो दुई सँगै बस्दा कफी खाँदा डिनर लन्च गर्दाखेरि चाहिँ? त्यो उहाँमा त्यस्तो एकदमै सिम्पल हुनुहुन्छ है मेन चाहिँ, तर चाहिँ अब त्यो भनेको ठुलो समुद्र भयो, ओसन भयो, ठुल्ठुला सार्कहरू हुन्छन्, हाम्रो भनेको सानो पन्ड भयो, सानो सानो माछाहरू भनौँ हामी चाहिँ अब, तर कलाकारी क्षेत्र त एउटै हो होइन, उहाँ वर्ल्ड वाइड फेमस हुनुहुन्छ, हामी छैनौँ त्यही हो। र यसै गरी मनिषा कोइरालाजी पनि आइसक्नु भएको छ, हामीले एकैछिन जोइन नै गराउँदैछौँ आजको यो इन्टरभ्यूमा, विशेष गरी उहाँले प्रतिक्रिया अब तपाईँले लाइभ प्रतिक्रिया दिनुपर्ने हुन्छ उहाँलाई, उहाँको आजको गीतको सम्बन्धमा। गायिका मनिषा कोइराला कस्तो लाग्यो? एकदमै राम्रो, सी सो कन्फिडेन्ट हरेक कुरामा है। अब गायकीमा चाहिँ त्यो मृत्युञ्जय मन्त्रहरू म अति पाठ गर्छु म पनि, त्यो भएर पनि योसँग मेरो साइनो नजिकको छ, यो असाध्यै पावरफुल मन्त्र हो होइन, उहाँले यस्तो राम्रोसँग गाउनु भएको रहेछ। खास यो तयारी र यो सोच कहाँबाट आयो यहाँलाई, कहिले क्लिक गरेको थियो यो गर्ने? बेसिकली हाम्रो यहाँ सुरसुदा हुनुहुन्छ सुरेन्द्रजी, उहाँसँग चाहिँ नि मलाई असाध्यै गर्न मन थियो म्युजिक, एउटा भजन जस्तो गर्ने भनेर 3 वर्षदेखि उहाँको पछाडि थिएँ, अनि बल्ल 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 उहाँले चाहिँ नि ल गरौँ भनेर। अनि कसरी गर्ने भन्दा महामृत्युञ्जय, किनभने अहिले धेरै जस्तो कि हाम्रो भूचालो गयो, कोरोना भाइरस आयो, अनेक थरीको हामीले प्रब्लम्सहरू हेल्थको र अनटाइमली डेथहरू भइरहेको, त्यसले हामीले चाहिँ नि प्रे गर्नेको लागि हामीले गरेको हो। अब दाई तपाईँ पनि भनिदिनुहोस्। वेल के भन्ने तपाईँले, मनिषा सबभन्दा पहिला मैले अघि बोल्न चान्सै पाइरहेको थिएँ, दौडिरहेको थिएँ, तर मनिषाजीले हाम्रो सुरसुदासँग काम गर्ने इच्छा राख्नुभयो, त्यही हाम्रो लागि धेरै अनरको कुरा हो। र हामी जस्तो सानो भनौँ न, एकदम रिजनल ब्यान्डसँग, उहाँ जस्तो मेगा स्टार
उहाँले ल तपाईँसँग म काम गरेँ भन्नु नै मेरो ब्यान्ड भन्न मिल्दैन दाइ, मैले त काटेँ तपाईँको कुरा. उहाँ यस्तो मिठो, यस्तो एकदमै ट्यालेन्टेड आर्टिस्ट हो उहाँको पुरा ग्रुप उहाँहरू, र त्योमा मैले पार्टिसिपेट गर्नलाई इट्स माई अनर. जिन्दगीमा कहिले कहिले हिजो विगतको दिनमा प्रयास गर्नु भएन कति, म पनि गाउँछु फिल्मका पार्श्व गीतहरूमा भनेर त्यस्तो कहिले सोच आएको थियो यहाँको? त्यो चाहिँ नि आएको छैन. मलाई भजन र फ्युजन म्युजिक चाहिँ नि गर्न मन थियो, त्यो लकिली उहाँहरूको स्टाइलसँग मिल्यो र राम्रो भयो. एक्चुअली मैले जब यो मन्त्र कम्पोज गर्न सुरु गरेँ, मलाई मेरो बिगेस्ट च्यालेन्ज के थियो भने मनिषा कोइराला ब्रान्ड थियो र त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने थियो, अनि त्यो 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 ठुलो च्यालेन्ज थियो मेरो लागि होइन. तर अनि उहाँको जुन भोइसको स्केल त्यो चेक गरेर अनि त्यही लेभलमा मैले कम्पोज गरेँ. अटो ट्युन छोड्ने हो भने खासमा कस्तो गायिका हो उहाँ? अटो ट्युन भनेको कस्तो छ भने आजकल सबै सिङ्गर चाहिँ अटो ट्युन अलिअलि त गर्छन् है, ब्युटिफाई गर्ने भन्नु होइन. अब त्यो बेसुरा गाएकोलाई अटो ट्युन गर्नु त गाह्रै हुन्छ, त्यो क्राकै सुन्छ. तर उहाँले त्यस्तो पनि छैन. म सबै मिडियालाई म एउटा कुरा भन्न चाहन्छु कि सी इज अ भेरी गुड सिङ्गर. मनिषाजी राम्रोसँग गाउन सक्नुहुन्छ, यदि गाउन नसक्ने हो भने यो गाना यसरी रेकर्ड हुँदै हुँदैन थियो. ओके, आई वान्ट टु ब्रिङ समबडी. सरस्वतीजी प्लिज यहाँ आइदिनुहोस् त. सरस्वतीजी प्लिज यहाँ आउनुहोस्. उहाँ मेरो सिङ्गिङको टिचर हो. हजुर, नमस्ते, स्वागत छ. उहाँको कस्तो मिठो आवाज, र सुरेन्द्रजीलाई मैले सोद्धा सोद्धा उहाँले सरस्वतीजीसँग सिख भनेर उहाँले पठाइदिनु भएको. आइ एम रियली ग्रेटफुल फर यर टिचिङ, फर यर यु नो. हजुर, अब एउटा ब्युटिफुल मान्छेले अर्को ब्युटिफुल मान्छेको तारिफ गर्नुपर्ने हुन्छ अगाडि नै, कुनै बटन नलागिकन जस्ताको तस्तै. तपाईँबाट जाउँ. मनिषाजी चाहिँ भित्र बाहिर दुइटैमा अति धेरै सुन्दर. अब योभन्दा के भन्नु? हजुर, तपाईँ के भन्नुहुन्छ उहाँलाई? आई थिङ्क सी इज भेरी ट्यालेन्टेड, सी इज भेरी ब्युटिफुल. माई मदर इज हर फ्यान, नट माइन. तपाईँ चाहिँ फ्रेन्ड, तपाईँ फ्रेन्ड. एन्ड आई अल्सो सल्युट हर फर हर करेज, हर दिस थिङ, एन्ड सी इज एन एक्जाम्पल. सो आई थिङ्क आई एडमायर हर अ लट. के मेरो अगाडि कुरा गर्दा धेरै मैले अलि लगभग सबै फिल्म यहाँको हेरेको छु भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो. यसो कहिले काहीँ फुर्सद हुँदाखेरि उहाँको फिल्म चाहिँ यहाँले कतिको हेर्नु भएको छ? मैले चाहिँ नि अनेस्टली स्पिकिङ धेरै सिनेमाहरू हेरेको छैन, र एक्चुली म आफ्नै सिनेमा पनि हेर्दिनँ. यो मैले नभन्ने कुरा तपाईँले सोधिहाल्नु भयो, तर अनेस्टली चाहिँ नि म धेरै कमै सिनेमा हेर्छु. धेरैवटा प्रिमियर सोमा जानु भएको छैन आफ्नै फिल्मको? म एक्चुली जान मन पराउँदिनँ, म अलिकति क्वाइट टाइपको मान्छे हो. हजुर, जस्तो अब जस्तो अलिकति एक्टिभ यो टाइममा यही हुनुहुन्छ कोभिडको कारणले पनि होला होइन. धेरै दर्शकहरूले कहिले काहीँ क्रस क्वेसन पनि गर्नुहुन्छ, अब मनिषाजीले चाहिँ बलिउडलाई चटक्कै छोडिदिया हो, सन्यास ल्या हो, अब नेपालमै एक्टिभ हो भन्ने क्वेसन किसिमको क्वेसनहरू हामी मार्फत दिनुभएको छ होइन, यसलाई कसरी उत्तर दिन चाहनु? मेरो मलाई अफरहरू अहिले पनि आइरहेछ, र म सायद लिन्छु होला पनि. तर अब के हुन्छ भने म 50 वर्ष पुगेँ, र मेरो 90+ सिनेमाहरू भइसकेको छ. अब म चाहिँ एउटा सेमी रिटायर्ड लाइफ, र मेरो मन चाहिँ नि क्रिएटिभिटीमा लाग्छ होइन. जस्तो सिङ्गिङ पनि एउटा राम्रो म गर्नु चाहन्छु, अरू अरू मेरो इन्ट्रेस्टहरू पनि छ, र सो सायद सिनेमा पनि गरौँला, अरू अरू कुराहरूलाई पनि म मेहनत गर्छु भन्ने लाग्छ मलाई. यहाँहरू बिच यसो सँगै प्रोजेक्ट गर्ने केही सरसल्लाह, डिनर, लन्च, ब्रेकफास्ट टाइममा भन्नु? दैट्स अ फ्यान्टास्टिक आइडिया, म वहाँबाट लिन्छु. केही कुरा भएको छ कि छैन अहिले? हैन, अब अलिअलि प्लानिङ त हुन्छ, तर अब मिल्नु पनि पर्छ, त्यही हो. उहाँ बिजी हुनुहुन्छ हैन. के भन्न चाहनुहुन्छ अब यतै हामी केही गरौँ भनेर चाहिँ सोच? एकदम रेडी, आइ एम रेडी टु सपोर्ट हर. पोलिटिकल डेब्युमा पनि धेरैको चाहना छ कि उहाँको भइदियोस् भनेर होइन, तपाईँको चाहिँ के छ चाहना खासमा चाहिँ मनिषाजीप्रति? अब म कसरी भने, उहाँको आर्टिस्ट है, सो त्यतातिर क्वेसन गर्नु न है. अनि दर्शकहरूको यो इच्छा छ उत्तरको होइन, के भन्न चाहनुहुन्छ? अब एकैछिन, हामी हामी एन्ड गर्दैछौँ. हामी अलिकति तपाईँबाट यो फेरि पनि हामी क्लोजली एउटा चाहिँ लाइन चाहिँ लिन चाहन्छौँ, ओपनिङ लाइन चाहिँ महामृत्युञ्जय मन्त्रको. के फेरि गाउने? एक मिनट, यसको लागि युट्युबमा हेर्नु होला. अमृतम गमय, दिस इज वन्डरफुल. यो मन्त्र चाहिँ हो, सिनप्सिस होल सिनप्सिस चाहिँ यही हो. मृत्युबाट अमृतमा लैजाऊ भन्छ, योभन्दा बढी मन्त्र छैन. एक्चुअली मैले रोजै अहिलेसम्म पढिरहेको छु यसको बिमारी परेदेखि,
उसलाई यति जवाफ दिन गाह्रो भयो यमराजले, तर जमदेवजी पछि तिमी आफैमा खोजे, तिमी मृत्यु नै बोकेर आइराखेको छ, आफैमा फर्केर हेर्छ भइहाल्यो, मलाई के सोध्नु, त्यसको हिसाब हुनु पनि हो, अब जन्मेपछि मृत्यु सँगसँगै आइरहेको छ। All of us exclusive.